22.5 लाख रुपैयाँ घुस सहित पक्राउ परे। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा कार्यरत गोल्ड मेडलिस्ट उपसचिव प्रमोद नेपाल जनताको विकास र समृद्धिको आकांक्षालाई पूरा गर्न समर्पित भएर लाग्न मन्त्रीहरूलाई प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। सरकारले जनार्दन शर्मालाई फेरि अर्थमन्त्री बनाएर निर्लज्जता प्रकट गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। गठबन्धन बाहिरका कम्युनिस्ट पार्टीलाई एकतामा आउन ओलीले गरे आह्वान। संसदमा केपी ओली प्रति गजेन्द्र बहादुर महतको व्यङ्ग्य। सत्तामा र विपक्षमा रहँदा पनि एउटै शब्द उच्चारण हुने किसिमको शपथ ग्रहण सम्बन्धी विधेयक ल्याउनु पर्ने माग। विप्लव समूहका नेताहरूलाई पक्राउ पूर्जी जारी गरिएको प्रति नेकपा एमालेको आपत्ति। निर्दलीय अभ्यासतिर देशलाई धकलिएको नेकपा एमालेका सांसद डाक्टर भीम रावलको भनाई। अन्तर्राष्ट्रिय बजारमा पहुँच सुनिश्चित गराउन विधेयकले महत्त्वपूर्ण भूमिका खेल्ने उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुको धारणा। एकीकृत समाजवादीले आगामी निर्वाचनका लागि हैसियत बनाएको नेकपा एकीकृत समाजवादीका नेता सोम प्रसाद पाण्डेको दाबी। उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने 115वटा उद्योग विरुद्ध मुद्दा दायर। नेपाल 6 महिनामा तरकारीमा आत्मनिर्भर हुन सक्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। अर्थमन्त्री शर्मामाथि खनिए एमाले सांसद महेश बस्नेत। नेपाल विद्यार्थी सङ्घलाई विद्यालय बिगार्ने सङ्घ बनाउनुस् भन्दै कङ्ग्रेसलाई 11 सुनवारको सुझाव। पेट्रोलियम पदार्थको विकल्पमा सरकारको ध्यान नपुगेको सांसद प्रेम सुवालको धारणा। नेप्से परिसूचक 2.76 अङ्कले घट्यो। फाइटर जेटको सुरक्षासहित ताइवान पुगिन् अमेरिकी सभामुख। निरोज मास्केद्वारा भलिबल सङ्घको अध्यक्षमा उम्मेदवारी घोषणा। राष्ट्रिय महिला टोलीमा 35 खेलाडी समेटिए। कुन खेलाडी परे त्यसको बारेमा पुरै जानकारी। नेपालसँग बराबरी खेल्दै बङ्गलादेश फाइनलमा प्रवेश। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी व्यायाम अर्थात् एक्सर्साइज बिना नै तौल घटाउने उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल साउनको 18 गते बुधबार ईस्वी सम्वत सन् 2022 अगस्त 3 तारिक सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्यूज अपडेटहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। अहिलेसम्म हामीलाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ 22.5 लाख घुस सहित उपसचिव पक्राउ परेको प्रसङ्गबाट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा कार्यरत गोल्ड मेडलिस्ट उपसचिव प्रमोद नेपाल 22.5 लाख घुस सहित पक्राउ परेका छन्। त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर गर्ने क्रममा स्वर्ण पदक पाएका उनले बेलायतमा छात्रवृत्तिमा पढ्ने अवसर समेत पाएका थिए। छात्रवृत्तिमा अध्ययन गरेर फर्किएको 8 महिना पुग्दा नपुग्दै घुस सहित उनी रङ्गीहात पक्राउ परेका हुन्। पर्यटन व्यवसायीसँग घुस मागेको सङ्केत पाएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गुप्तचरी टोलीले मङ्गलबार बिहानै देखि उपसचिव नेपालको निगरानी गरेको थियो। नेपालले नागपोखरी स्थित होटल अरण्यमा घुस लिएको सुनिश्चित भएपछि टोलीले पक्राउ गर्यो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उपसचिव नेपाल 6 लाख रुपैयाँ सहित पक्राउ परे। प्याराग्लाइडिङको उडान अनुमतिका लागि उहाँले घुस मागेको र त्यो रकम लिएको भन्ने सूचनाका आधारमा आयोगको टोलीले उहाँलाई पक्राउ गरेको हो। अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीले भन्नुभयो नियन्त्रणमा लिएर खानतलासी गर्दा उहाँको साथबाट 6 लाख बरामद भएको हो। अरु 16.5 लाख रुपैयाँ गाडीमा भेटिएको छ उहाँको भनाइरहेको छ। पर्यटकीय स्थलमा प्याराग्लाइडिङको अनुमति दिने काम नेपाल नागरिक उड्डयन प्राधिकरणको हो। प्याराग्लाइडिङ सञ्चालन गर्ने व्यवसायीहरूले प्राधिकरणबाटै अनुमति लिनुपर्छ तर त्यसका लागि मन्त्रालयको सैद्धान्तिक सहमति समेत चाहिन्छ। पर्यटन मन्त्रालयमा नागरिक उड्डयन महाशाखा छ। उक्त महाशाखा अन्तर्गत हवाई उद्योग तथा अन्तर्राष्ट्रिय सम्बन्ध शाखा र हवाई सुरक्षा तथा दुर्घटना जाँच शाखा छन्। उनी हवाई उद्योग तथा अन्तर्राष्ट्रिय सम्बन्ध शाखाका प्रमुख हुन्। एउटा शाखाको जिम्मेवारी भए पनि उनले नागरिक उड्डयन हेर्ने महाशाखामा हाबी रहेको मन्त्रालयका एक उपसचिवले बताएका छन्। दर्शक महानुभाव यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको सर्वोपरि हितलाई ध्यानमा राखेर जनताको विकास र समृद्धिको आकांक्षालाई पूरा गर्नका लागि समर्पित भएर लाग्न मन्त्रीलाई निर्देशन दिनुभएको छ। मंगलबार अपराह्न प्रधानमन्त्री देउवाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित मन्त्री तथा सचिवहरूको बैठकलाई सम्बोधन गर्दै यस्तो निर्देशन दिनुभएको हो। त्यस अवसरमा उहाँले अब मुलुक चाँडै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको चरणमा प्रवेश गर्ने उल्लेख गर्दै त्यसलाई समेत ध्यानमा राखेर काम गर्न सबै मन्त्रीहरूलाई सचेत समेत गराउनुभयो। प्रधानमन्त्रीले नेपाली जनताको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन हुने गरी राष्ट्रको हितलाई सर्वोपरि राखेर काम गर्न बैठकमा निर्देशन दिनुभएको नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले जनार्दन शर्मालाई फेरि अर्थमन्त्री बनाएर निर्लज्जता प्रकट गरेको टिप्पणी गर्नुभयो। गोरु नाङ्गो देख्दा आफूलाई लाज लाग्दैन भनेर विगतमा आफूले भनेको उल्लेख गर्दै ओलीले शर्मालाई फेरि अर्थमन्त्री बनाउँदा भनी गोरु नै लजाएको समेत बताउनुभयो। तुलसी लाल अमात्य स्मृति दिवसको अवसर पारेर पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले शर्माको अर्थ मन्त्रालयको पुनरागमनले नेपाली जनताको विवेक र नैतिक धरातलमाथि भीषण हमला भएको उल्लेख गर्दै आक्रोश समेत व्यक्त गर्नुभयो। भ्रष्टाचारको केसमा मुछिएका शर्मालाई लाज शरम नमानी अर्थमन्त्री फेरि बनाएको उल्लेख गर्दै अध्यक्ष ओलीले शर्मा बाहेक अरू कोही पनि मान्छे गठबन्धनमा अर्थमन्त्री हुन लायक नभएको जिकिर समेत गर्नुभयो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनमा नरहेका कम्युनिस्ट पार्टीलाई एकतामा आउन आह्वान गर्नु भएको छ। उहाँले चुनावी तालमेल नभई पार्टी एकतामै आउन आह्वान गर्नु भएको हो। ए बाबा, ठुलो भाँडामा पकाएका ढिँडो खाउन फेरि यत्रो भाँडो के, आउनुसँगै मिलेर काम गरौँ र यत्रो चुनौती प्रतिक्रियावादीले खडा गरेका छन्। उहाँले भन्नुभयो कि हामीले के चुनावी तालमेल गरेर उनीहरू जस्तो चुनावी तालमेल गर्ने हो र उहाँको प्रश्न छ। ओलीले सँगै मञ्चमा रहेका सीपी मैनालीलाई सम्बोधन गर्दै आफूहरू एउटै आन्दोलनबाट आएको र अलग बस्नुपर्ने कुनै कारण नभएको बताउनुभयो। हामी सबै देशको विरुद्धमा छैनौँ, यही नै एकताको आधार हो उहाँले भन्नुभएको छ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पनि गठबन्धन बेठिको बनेर आएमा विचार गर्न सक्ने ओलीले बताउनु भएको छ। सत्तासन दल नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले सत्तामा र विपक्षमा रहँदा पनि एउटै शब्द उच्चारण हुने किसिमको शपथ ग्रहण सम्बन्धी विधेयक ल्याउन माग गर्नु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद महतले यस्तो बताउनु भएको हो। उहाँले प्रमुख प्रतिपक्ष दलका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै संविधानले भनेको कुरालाई नै मान्ने र लागू हुने गरेर शपथ ग्रहणको विधेयक ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले पूर्व प्रधानमन्त्री ओलीले शपथ ग्रहण लिँदा राष्ट्रपति विद्यादेवी भण्डारीले भनेका कुराहरूको नै उच्चारण नगरेको भन्दै संसदबाट एउटै शब्द उच्चारण हुने गरेर विधेयक पास गर्नुपर्ने बताउनुभयो। उहाँले शपथ मान्छेको नैतिकता र संस्कारसँग सम्बन्धित रहेकाले हास्य व्यङ्ग्यको पात्र नबन्ने गरेर विधेयक ल्याउन आग्रह गर्नुभएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेतालाई कारबाहीका लागि पत्र पठाएको भन्दै आपत्ति जनाएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले सांसद विशाल भट्टराईले सरकारले शान्ति प्रक्रियामा आएर प्रतिस्पर्धात्मक गतिविधिमा सहमति जनाइसकेको दललाई पुनः शान्ति प्रक्रियाबाट बिथोलेर जनतामा त्रासको वातावरण फैलाएको बताउनु भएको हो। उहाँले यदि सरकारले विप्लव लगायतका शान्ति प्रक्रियामा आइसकेका नेताहरूलाई पक्राउ पूर्जी जारी गरेको हो भने सरकारले त्यसबाट तत्काल पछि हटेर पक्राउ पूर्जी फिर्ता लिन आग्रह गर्नुभयो। उहाँले सरकार अविछिन्न रहने भन्दै विप्लव समूहलाई गर्ने भनेको कारबाहीबाट पछाडि हट्नुपर्ने बताउनुभयो। सांसद भट्टराईले हिंसाको बाटो रोजेको विप्लव र सीके राउतको पार्टीलाई शान्ति पथमा ल्याउन तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले धेरै मेहनत गरेको भन्दै यसलाई अहिलेको सरकारले पनि निरन्तरता दिनुपर्ने बताउनु भएको छ। नेकपा एमालेका सांसद डाक्टर भीम रावलले निर्दलीय अभ्यासतिर देशलाई धकेलिएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सांसद रावलले नेपालको संविधानको धारा 269ले समान विचारधारा दर्शन कार्यक्रम भएका व्यक्तिहरू एउटा राजनैतिक दलमा आबद्ध हुनेछन्। त्यस्तो दलले यही कुरा निर्वाचन आयोगमा दर्ता गर्नुपर्ने लेखिए पनि यसको खुलेआम उल्लङ्घन भइरहेको बताउनुभयो। उहाँले कुनै पनि सार्वजनिक पद धारण गर्ने शपथ लिनुपर्ने व्यक्तिले आफ्नो जिम्मेवारी वहन गर्दा प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा
खराब भावना नलिई इमान्दारिताका साथ गर्नेछु भन्ने कुरा लेखिए पनि देशमा अहिले विदेशीसँग थर्कमान भई डर मानी संविधान मिची उल्लङ्घन गरी मनपरी गर्नेछु भन्ने जस्तो चरित्र देखिन थालेको बताउनु भएको छ। सांसद रावलले शपथ लिइसकेपछि यसलाई कानुनी रूपमा अनिवार्य पालना गर्नुपर्ने, नगरेमा कारबाही गर्ने प्रावधान राख्न माग गर्नुभयो। सरकारले बिना कुनै हिचकिचावट माथिल्लो कर्णालीमा जियामार कम्पनीसँग गरिएको सम्झौताको ठाडो उल्लङ्घन गरेको पनि उहाँले आरोप लगाउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रत्यायन विधेयक 2078 निरीक्षण परीक्षण र प्रमाणीकरण गर्ने कार्यलाई प्रभावकारी र व्यवस्थित गर्ने उद्देश्यले ल्याइएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले विधेयक सम्बन्धी उठाएका प्रश्नहरूको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री बडुले मुलुकमा समरूपता परीक्षण, निरीक्षण परीक्षण, प्रमाणीकरणलाई प्रत्यायनको माध्यमबाट अन्तर्राष्ट्रिय मान्यता प्रदान गर्न यो विधेयकले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय बजारमा आफ्ना वस्तुहरूको पहुँच सुनिश्चित गराउने विषयमा पनि यो विधेयक महत्त्वपूर्ण साबित हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री बडुले नेपालबाट विश्व बजारमा जाने उत्पादनको विश्वसनीयता पनि यो विधेयकका कारण बढ्ने उल्लेख गर्दै अन्तर्राष्ट्रिय व्यापारमा नेपालका वस्तुहरूको पहुँच पनि सहजतापूर्वक हुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेले गठबन्धनमा आगामी निर्वाचनमा ठूलो मन बनाएर सिट बाँडफाँड गर्नुपर्ने बताउनुभयो। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता पाण्डेले यस्तो बताउनु भएको हो। उहाँले स्थानीय निर्वाचनमा सत्ता गठबन्धनमा कतै कांग्रेसको भन्दा समाजवादी र कतै माओवादीको पल्ला भारी भएर मिश्रित नतिजा आएकाले सिट बाँडफाँडमा समस्या नहुने बताउनुभयो। नेता पाण्डेले स्थानीय तहको निर्वाचनमा समाजवादीको हैसियत छैन भनेर कांग्रेस र माओवादीले सिट दिन हिचकिचाए पनि आगामी निर्वाचनका लागि हैसियत बनाएको बताउनुभयो। उहाँले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माधव नेपालको भूमिका र स्थानीय तहमा समाजवादीले ल्याएको मतको आधारलाई हेरेर आगामी निर्वाचनमा सिट बाँडफाँड हुने उहाँको दाबी रहेको छ। सरकारले गुणस्तरहीन खाद्यवस्तु बेचेर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने 115वटा उद्योग फर्म तथा व्यापारी विरुद्ध मुद्दा दायर गरेको छ। मंगलबार खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पत्रकार सम्मेलन गर्दै बजार अनुगमन गरी सङ्कलन गरिएका नमुना परीक्षणबाट दोषी देखिएका 115 उद्योग फर्म तथा व्यापारीहरू विरुद्ध मुद्दा दायर गरेको जानकारी दिएको हो। विभागले गत आर्थिक वर्षमा बजार अनुगमन गरी 4660वटा नमुना सङ्कलन गरेको थियो। सङ्कलित नमुना मध्ये 5.42% मापदण्ड विपरीत रहेको पाइएको विभागले जनाएको छ। विभागले अनुगमन गर्दा फल र सागपात जन्य पदार्थ सबैभन्दा बढी प्रतिकूल पाइएको बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले परीक्षणबाट फल तथा सागपात जन्य पदार्थका 61वटा नमुना दूषित देखिएको बताउनुभयो। उहाँले खाद्यान्न दलहन जन्यका 53वटा, प्रशोधित पिउने पानीका 29वटा, दाना पदार्थका 17वटा, दुग्ध तथा दुग्ध पदार्थका 15वटा, तेल तथा घिउ जन्यका 14वटा, चिया कफीका 13वटा, मसलाका 6वटा, गुलियो पदार्थका 4वटा, मासु तथा मासु जन्यको 1 र अन्यको 11वटा गरी जम्मा 224वटा नमुनाको परीक्षण प्रतिवेदन प्रतिकूल पाइएको बताउनु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले अहिलेको बजेट उत्पादनमुखी रहेकाले सबै उत्पादनमा जोडिनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। मंगलबार भीमदत्त पन्त स्मृति दिवसको कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले सरकारले ल्याएको बजेट कृषि उत्पादनमा केन्द्रित भएको उल्लेख गर्दै उत्पादनको क्षेत्रमा लाग्न सबैलाई आग्रह गर्नुभयो। मन्त्री शर्माले कृषिमा आत्मनिर्भरता र औद्योगिक उत्पादन मार्फत आयात प्रतिस्थापन गर्ने बजेटले व्यवस्था गरेको बताउनुभयो। मन्त्री शर्माले हामीसँग भएको श्रम स्रोत र प्रविधिको एकीकृत परिचालनद्वारा मात्रै नेपाललाई समुन्नत बनाउन सकिने बताउनुभयो। उहाँले सरकारले किसानको घर खेतमा गएर लगानी गर्ने तथा बजेटमा किसानलाई पेन्सनको व्यवस्था गर्ने समेत दाबी गर्नुभएको छ। नेकपा एमालेका सांसद महेश बस्नेतले अर्थमन्त्री जनार्दन शर्मा प्रति संसदमा व्यङ्ग्य गर्नुभयो। मंगलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद बस्नेतले सहयोग नगर्ने कर्मचारी हटाउने, कमिसन नखुवाउने, उद्योगीहरूलाई कारबाही गर्ने, चुनावी खर्च जुटाउने, गठबन्धन जिताउने, एमाले हराउन लाग्ने भन्दै अर्थमन्त्री शर्मा प्रति कटाक्ष गर्नुभएको हो। उहाँले अर्थका नामका अनर्थ मन्त्री, जनार्दन नामका धनार्दन शर्मा बोल्दैछु भन्दै संसदमै व्यङ्ग्य गर्नुभयो। उहाँले अर्थमन्त्री शर्मा प्रति जनताले सबै मूल्याङ्कन गरेको छ, महँगी र भ्रष्टाचार, अनियमितता, कुशासनको हिसाब गर्नेछन्, जनता विचलित, देश विरोधी गठबन्धन कमजोर हुने र निर्वाचन आउँदैछ जस्ता कटाक्ष गर्नुभएको थियो।
नेकपा एमालेका सांसद यज्ञराज सुनवारले नेपाली कांग्रेसको विद्यार्थी संगठन नेवी संघको नाम परिवर्तन गरी बीवी संघ राख्नुपर्ने बताउनुभयो। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले नेपाल विद्यार्थी संघको नाम परिवर्तन गरी विश्वविद्यालय बिगार्ने संघ राख्न आग्रह गर्नुभएको हो। उहाँले नेवी संघकै कारण अहिले त्रिभुवन विश्वविद्यालयको दुर्दशा भइरहेको भन्दै शिक्षा ग्रहण गर्ने ठाउँमा जुन समयमा पनि तालाबन्दी भइरहेको बताउनुभयो। उहाँले तालाबन्दी गर्ने मानिसहरू कुनै विद्यार्थी संगठन नभई नेवी संघको पहलमा बाहिरबाट भइरहेको आरोप लगाउनु भएको छ। सांसद सुनवारले साउन 13 गतेबाट विश्वविद्यालय पुनः अस्तव्यस्त बनेको भन्दै विश्वविद्यालयलाई अराजकताको केन्द्रका रूपमा पुर्याइएको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले पेट्रोलियम पदार्थको विकल्पको रूपमा सरकारको ध्यान नपुगेको बताउनुभयो। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सुवालले यस्तो बताउनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको मूल्य घटिसकेको भए पनि नेपाली बजारमा घटाउन नलागिएको प्रति आपत्ति जनाउनुभयो। उहाँले नेपाल आयल निगमको सञ्चित नोक्सानी 31 अर्ब पुगेको बताइरहेका बेला समेत सरकारले पेट्रोलियम पदार्थको विकल्पको रूपमा सोच्न नसकेको बताउनुभयो। सांसद सुवालले सरकारले भारतलाई बेचेको 364 मेगावाट बिजुलीबाट 16 अर्ब आम्दानी भएको बताए पनि बिजुली भारतलाई बेच्नुभन्दा नेपालीलाई सस्तोमा दिन आवश्यक रहेको बताउनुभयो। उहाँले भारतले आफ्नो लगानी भएको बिजुली मात्र नेपालबाट किन्ने योजना सार्वजनिक भइरहेको भन्दै भए भारतले नेपाललाई आफ्नो कब्जामा राख्न चाहेको स्पष्ट पनि पार्नु भएको छ। पछिल्लो समय लगातार रूपमा बढ्दै गइरहेको नेप्से परिसूचकमा सामान्य गिरावट आएको छ। मंगलबार नेप्से सूचक 2.76 अङ्कले घटेर 2193.48 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 0 अङ्कले घटेको छ भने फ्लोड इन्डेक्स 0.01 अङ्कले घटेको छ, तर सेन्सिटिभ फ्लोड इन्डेक्स पनि 0.13 अङ्कले बढेको छ। मंगलबार कारोबारमा आएका 217 कम्पनीका 78,13,102 किता सेयर 3 अर्ब 29 करोड 32,64,705 रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेका 13 उपसमूह मध्ये 7 वटा उपसमूहको परिसूचकमा गिरावट आएको छ भने 6 वटा उपसमूहको सूचक वृद्धि भएको छ, जसमा फाइनान्स, हाइड्रो पावर र व्यापार उपसमूहको सूचक 1% भन्दा धेरैले बढेको छ। मंगलबार नेप्सेमा सामान्य गिरावट आए पनि विन्ध्यवासिनी हाइड्रो पावरको शेयर मूल्य सबैभन्दा धेरै 9.99% ले बढेको छ। सामलिङ्ग पावरको 9.98% र हिमाल दोलखा हाइड्रो पावरको 9.97% ले बढेको छ। यता राष्ट्र उत्थान लघुवित्तको शेयर मूल्य 4.24% ले घटेको छ। शिवम सिमेन्टको सबैभन्दा धेरै 29 करोड 32 लाख रुपैयाँको शेयर कारोबार भएको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी संसदकी सभामुख न्यान्सी पेलोसी ताइवानको राजधानी ताइपेई पुगेकी छिन्। अमेरिकी नेभी र एयरफोर्सका 24 वटा फाइटर विमानको सुरक्षा सहित ताइपेई पुगेको पेलोसीले आफूहरूको भ्रमण ताइवानको जीवन्त लोकतन्त्रप्रति अमेरिकाको समर्थनका लागि भएको बताएका छिन्। उनले ट्विट गर्दै ताइवानको नेतृत्वसँग साझा हितका साथै हिन्द प्रशान्त क्षेत्रलाई स्वतन्त्र र खुल्ला क्षेत्रका रूपमा अगाडि बढाउने विषयमा हुने बताएका छिन्। सभामुख पेलोसीले लेखेकी छिन्, विश्वले निरङ्कुश र लोकतन्त्रमध्ये एक विकल्प रोज्नुपर्ने बेला ताइवानी जनताका लागि अमेरिकी समर्थन अरू बेला भन्दा महत्त्वपूर्ण छ। अमेरिकी सभामुख पेलोसीले सोमबार सिङ्गापुरबाट आफ्नो एसिया यात्रा थालेकी थिइन्। उनको ताइवान भ्रमणबारे केही बताइएको थिएन। बेइजिङले भने ताइवान भ्रमण नगर्न चेतावनी दिएको थियो, किनकि चीनले ताइवानलाई आफूबाट छुट्टिएको प्रान्त मान्दै आएको छ। तर उनी मंगलबार साँझ ताइपेई पुगेकी छन्। यो ताइवानमा दशकौंमा भएको अमेरिकी अधिकारीको पहिलो भ्रमण भएको बताइएको छ। अब खेल समाचार। भदौ 22 गते हुने नेपाल भलिबल संघको निर्वाचनका लागि उपाध्यक्ष निरुज मास्केले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेकी छिन्। मास्केले मंगलबार एक कार्यक्रमका बीच चुनावी प्रतिबद्धता सहित औपचारिक रूपमा उम्मेदवारी घोषणा गरेकी हुन्। वर्तमान कार्य समितिमा उपाध्यक्ष रहेकी मास्केले नेपाली भलिबलको सुशासन, जनसहभागिता र व्यावसायिकता आजको आवश्यकता भन्ने नारा सहित अध्यक्ष पदका लागि उम्मेदवारी दिएको बताएका छिन्। मास्केले भलिबललाई विस्तार र विकास गर्दै राष्ट्रिय रूपमा व्यापकता दिने एकमात्र लक्ष्य रहेको बताएका छिन्। साफ महिला च्याम्पियनसिपका लागि प्रशिक्षणमा मुख्य प्रशिक्षकका रूपमा रहेका कुमार थापाले नेपाली टोलीलाई 35 खेलाडीमा झारेका छन्। नेपालमा आयोजना हुन लागेको प्रतियोगिताका लागि मंगलबार 58 खेलाडीबाट 35 खेलाडीको टोली बनाएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। ललितपुर स्थित एन्फा मुख्यालयमा जारी प्रशिक्षणबाट प्रशिक्षक थापाले 23 खेलाडीलाई हटाएका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने महिला साफ च्याम्पियनसिपमा नेपालले उद्घाटन खेल खेल्ने तालिका छ। भदौ 21 गतेदेखि असोज 3 गतेसम्म हुने च्याम्पियनसिपमा नेपाल समूह बीमा छ। नेपालसँगै समूह बीमा भुटान र श्रीलङ्का रहेको जनाइएको छ। यस्तै समूह एमा साबिक विजेता भारत, बङ्गलादेश, मालदिप्स र पाकिस्तान रहेको जनाइएको छ।
भारतमा जारी साफ अन्डर 20 प्रतियोगिता अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले बङ्गलादेशसँग 1-1 गोलको बराबरी खेलेको छ। भारतको ओडिसा स्थित कालिङ्गा रङ्गशालामा भएको समूह चरणको अन्तिम खेलमा नेपालले बराबरी खेल्दै अङ्क बाँड्दा बङ्गलादेशको फाइनल यात्रा निश्चित भएको हो। यता नेपालको सम्भावना कमजोर भएको छ। 4 खेलबाट 10 अङ्क जोड्दै बङ्गलादेशले फाइनल यात्रा तय गर्दा नेपालले 4 खेलमा 7 अङ्क जोडेको छ। मालदिभ्स र भारत बीचको खेलको नतिजामा नेपालको अघिल्लो चरणको यात्रा निर्भर हुनेछ। उक्त खेलमा भारत पराजित भए मात्र नेपालले फाइनल यात्रा तय गर्नेछ। भारतले सुखद नतिजा निकाल्दा नेपालको फाइनल पुग्ने अवसर घुम्नेछ। च्याम्पियनसिपमा आयोजक भारत, नेपाल, मालदिभ्स, श्रीलङ्का र बङ्गलादेशले सहभागिता जनाएका छन्। राउन्ड रोबिन लिग प्रणालीमा आयोजना भएको प्रतियोगितामा नेपालले पहिलो खेल मालदिभ्ससँग खेलेको थियो। 4-0 को जित निकालेको नेपालले दोस्रो खेलमा श्रीलङ्कालाई 3-0 तथा तेस्रो खेलमा भारतसँग 8-0 पराजित भएको थियो। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामीले व्यायाम बिना नै तौल घटाउन सकिने उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि भिडियोलाई सक्दो सेयर गर्नुहोला। व्यायाम बिना नै तौल घटाउने उपाय: खानामा प्रशस्त मात्रामा हरिया सागसब्जी, फलफुलको सेवन गर्ने, प्रशस्त मात्रामा पानी पिउने, कार्बोहाइड्रेट भएका खानेकुराहरू कम खाने र जङ्क फुडको सेवन नगर्ने, स्वस्थ र ताजा खानेकुरा मात्र खाने, क्यालोरीयुक्त खानाको सेवन गर्नु फाइदाजनक हुन्छ। ताजा जुसको सेवन गर्नुपर्छ। खानामा सलादको मात्रा बढी सेवन गर्ने, चिनी तथा गुलिया चकलेट नखाने, मासु र तारेका खानाको सेवन कम गर्नु उपयुक्त हुन्छ। यी उपायहरू अपनाउँदा तपाईँको शरीरको तौल नियन्त्रण तथा कम गर्न मद्दत मिल्दछ। हामीले प्रस्तुत गरेको यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।